व्यक्तिगत प्रयोजन तथा कार्यालयको प्रयोजनको निमित्त तपाईँहरूले विभिन्न इमेल अथवा जिमेल ठेगानामा आफ्नो मोबाइलबाटै कसरी इमेल पठाउने त भन्ने सन्दर्भमा मैले यस भिडियोमा इमेल पठाएर देखाएरै तपाईँहरूलाई जानकारी दिने कोसिस गरेको छु। र मैले यस भिडियोमा तपाईँहरूले विभिन्न जबको एप्लाई गर्ने सन्दर्भमा होस् वा अथवा व्यक्तिगत प्रयोजनको निमित्त तपाईँहरूको सम्पूर्ण यो विवरणहरू त्यसै गरी फाइल्सहरूलाई कसरी एट्याच गर्ने, फोटो कसरी एट्याच गरेर पठाउने, त्यसै गरी त्यो इमेलमा कसरी कहाँ गएर लेख्ने भनेर तपाईँहरूको मोबाइलबाट सजिलो रूपमा त्यो इमेल पठाउन सक्ने गरी मैले जानकारी गराएको छु। अब म तपाईँहरूलाई लाइभ प्रत्यक्ष रूपमा कसरी आफ्नो मोबाइलमा भएको फोटो, पिडिएफ त्यसरी अन्य विवरणहरू कसरी पठाउने त जिमेल इमेल मार्फत भनेर प्रत्यक्ष रूपमा देखाउन गइरहेको छु। र तपाईँहरूको लागि सर्वप्रथम एउटा जिमेल एकाउन्ट आवश्यक पर्दछ र जिमेल एकाउन्ट भएपछि तपाईँहरूले यो तपाईँहरूको मोबाइलको यो जिमेल गुगल जिमेल भन्ने यहाँ एउटा देख्न सक्नुहुन्छ यो खामको चित्र, चिठीको खामको चित्रमा जानुभयो भने तपाईँहरूको कुन एकाउन्टमा जिमेल खोलिरहेको छ त्यो एकाउन्ट खुल्दछ। र यसरी यहाँ तपाईँहरू यो सर्च इन मेल लेखिएको ठाउँमा यसरी जानुभयो भने जुनसुकै मेल यहाँ सर्च गर्न सक्नुहुन्छ। र त्यसरी यो तिनवटा धर्को सर्च इन मेलको तिनवटा धर्कोमा जानुभयो भने तपाईँहरूको यहाँ तपाईँहरूले तपाईँहरूलाई आएको यो अल इनबक्समा जानुभयो भने तपाईँहरूलाई आएको इमेल अथवा जिमेल यहाँ अल इनबक्सबाट देख्न सक्नुहुन्छ। र त्यसरी हामी सिक्न गइरहेका छौँ नयाँ तपाईँहरूले जुनसुकै व्यक्तिलाई त्यसै गरी अन्य विभिन्न संस्था कार्यालयमा कसरी इमेल पठाउने त भन्ने सम्बन्धमा हामी बुझ्न अथवा हेर्न गइरहेको छौँ। त्यसको लागि यहाँ तपाईँहरूले तल देख्न सक्नुहुन्छ सिओएमपिओएसी कम्पोज भनेर रातो अक्षरमा लेखिएको छ, यहाँ पेन्सिलको चित्र पनि छ। यहाँ क्लिक गर्नुभयो भने तपाईँहरूको अब यस्तो खाले एउटा यो खुल्दछ फर्म। फर्म भनेको कोबाट त भन्दा रूपक घिमिरे 2070@gmail.com यो gmail.com नाम गरेको एकाउन्टबाट तपाईँहरूको अब तपाईँहरूले पठाउँदै हुनुहुन्छ। यहाँ तपाईँहरूको यो रूपक घिमिरेको ठाउँमा तपाईँहरूको आफ्नो जिमेल एकाउन्ट त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। र टिओ टू लेखेको चाहिँ अब कुन लाई हो, टू भनेको लाई हो कि कसलाई तपाईँहरूले पठाउने त। अब यहाँ तपाईँहरूले तपाईँहरूको जस्तै त्यो व्यक्तिको अथवा संस्थाको जिमेल एकाउन्ट अथवा इमेल एकाउन्टलाई तपाईँहरूले यहाँ टू लेखेको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै एक्जाम्पलको लागि म एउटा जुनसुकै एउटा हालिहेर्छु, जस्तै एक्जाम्पलको लागि एनएसएसिया ब्याङ्क @gmail अथवा email.com यसरी तपाईँहरूले यो एनएसएसियाको एउटा इमेलमा पठाउन चाहनुहुन्छ भने यसरी हाल्नु पऱ्यो। र यसको ठाउँमा तपाईँहरूले व्यक्तिको नाममा पठाउनुहुन्छ भने जुनसुकै जेको कार्यालय अथवा व्यक्तिको नाममा पठाउनुहुन्छ त्यसको इमेल ठेगाना मिस्टेक नगरिकन यहाँ लेख्नुपर्ने हुन्छ। र त्यसै गरी अब सब्जेक्टमा अब के को लागि हो त, जस्तै जब एप्लिकेसनको लागि हो भने जब एप्लिकेसन APPLI जब एप्लिकेसन लेटर एन्ड अदर डकुमेन्ट्स भनेर त्यसरी हाल्न सक्नुहुन्छ। र कम्पोज इमेल मुख्य कुरो यहाँ छ, कम्पोज इमेल तपाईँहरूले कम्पोज इमेलमा क्लिक गरेपछि तपाईँहरूले अब सिभी पठाउनु पर्ने हो कि तपाईँहरूको कुनै फोटो पठाउनु पर्ने हो कि डकुमेन्टहरू फाइल जेसुकै पठाउनु परोस् यहाँ तपाईँहरू यो कम्पोज इमेलमा जानुभएपछि यहाँ तपाईँहरूले यो माथि टपमा यो निलो रङको एउटा चुच्चो परेको देख्न सक्नुहुन्छ, त्यसको यतापट्टि सँगै एउटा यो रहेको छ। यहाँ क्लिक गर्नुभयो भने तपाईँहरूले यो इन्सर्ट फ्रम ड्राइभ र माथि एट्याच फाइल देख्न सक्नुहुन्छ। एट्याच फाइलमा जानुभयो भने फाइल एट्याच गर भन्यो, तपाईँहरूले एट्याच फाइलमा जानुभयो भने यसरी तपाईँहरूको यो जुनसुकै ग्यालरी पनि यहाँबाट खुल्छ। जस्तै अन्य यो मेमोरी कार्डभित्रै गएर पनि तपाईँहरूले फाइल म्यानेजरभित्र गएर खोज्न सक्नुहुन्छ। भिडियो फाइल, अडियो फाइल, ग्यालरी गएर जहाँसुकै गएर तपाईँहरूले जे सुकै तपाईँहरूको फाइल अब तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ। जस्तै एक्जाम्पलको लागि मैले यो ग्यालरी लेखेको सुरुको यो फोटो क्लिक गरेँ र यो फोटो यहाँ तल आइसक्यो, ल हेर्नुहोस् यहाँ तलपट्टि 21.5 MB भनेर आइसक्यो। अरू पनि तपाईँहरूले पठाउनु पऱ्यो भने फेरि त्यही यो निलो चुच्चो सँगैको यतापट्टि क्लिक गर्नुभयो भने फेरि यहाँ एट्याच फाइल भन्ने देख्न सक्नुहुन्छ। एट्याच फाइलमा जानुभयो भने तपाईँहरूले अरू पनि जस्तै माथि मैले ग्यालेरीको गरेँ तल यो पिस आर्ट नाम गरेको यो पनि ल यसरी फेरि अर्को पनि तपाईँहरूले जतिवटा यसरी तपाईँहरूले जतिवटा पनि त्यहाँ एट्याच फाइलमा गएर तपाईँहरूले यहाँ राख्न सक्नुहुन्छ। र जस्तै तपाईँहरू कुनै अफिसमा जब एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूले आफूले हातैले पनि कपीमा एउटा पेपरमा त्यो निवेदन नेपालीमा अथवा इङ्ग्लिसमा निवेदन लेख्नु होला र त्यसलाई मोबाइलबाट राम्रोसँग प्रष्ट सबै आउने गरी त्यो क्लिक गर्नु होला, फोटो खिच्नु होला।
त्यो फोटो खिचेपछि पनि तपाईँले यसरी त्यो निवेदन पनि मोबाइलबाटै र आफ्नो सिभी पनि तपाईँको मोबाइलमै हालिएको छ भने भइगयो, हालिएको छैन भने फोटो खिचेर फेरि त्यो सिभीलाई पनि यसरी यहाँ एट्याच गर्नु होला। यसरी तपाईँको फोटो, सिभी, सिग्नेचर, भिडियो जस्ता सम्पूर्ण विवरणहरू तपाईँले एट्याच गरेर अब पठाउनुको लागि तपाईँहरूको यो हामीले यो एट्याच फाइल क्लिक गरेको भन्दा यतापट्टि यो निलो चुच्चो छ, यो निलो चुच्चो भन्नुको मतलब यो सेन्ड हो। यहाँ तपाईँहरूले क्लिक गर्नुभयो भने यसरी यो सेन्ड हुन्छ, यसरी अपलोडिङ भनेर देखाउँछ। यो पुरै सेन्ड भइसकेपछि उतापट्टि जान्छ र यो सेन्ड भयो कि छैन भनेर हेर्न चाहिँ यो आउटबक्समा जानुभयो भने दुइटा अहिले आउटबक्स भन्नाले उतापट्टि गइरहेको छ, यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। र सेन्ड भइसकेपछि यो एसएनडी सेन्ड भन्ने ठाउँमा आउँछ र यहाँ मेरो यो सबै यहाँ यो सेन्ड भइसकेको छ यसरी। र तपाईँहरूलाई अब उताबाट जिमेल अथवा इमेलमा आयो भने यो यसरी यहाँ माथि तपाईँले अल इनबक्सेस भन्नेमा देख्न सक्नुहुन्छ। र कुनै अफिसबाट आउँदैछ भने यहाँ सर्च मेलमा गएर त्यो अफिसको अथवा व्यक्तिको नाम क्लिक गर्नुभयो, सर्च गर्नुभयो भने तपाईँहरूले सिधै त्यो इमेल अथवा जिमेल देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले आफ्नो मोबाइलैबाट जुनसुकै व्यक्तिलाई, संस्थालाई, कम्पनीलाई, अफिसलाई इमेल अथवा जिमेल पठाउन सक्नुहुन्छ र त्यसको लागि तपाईँहरूले त्यो कम्पनी संस्थाले दिएको जिमेल अथवा इमेल ठेगाना राम्रोसँग हाल्नुपर्छ र सबै विवरणहरू हालेर तपाईँहरूले पठाउन सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार। यस युट्युब च्यानललाई सब्सक्राइब गर्न ब्याङ्की साथीहरूले सब्सक्राइब गरिदिनु होला र यससँगै रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नु। र यस युट्युब च्यानलमा यसभन्दा अगाडि नै अपलोड भएका भिडियोहरू सम्पूर्ण यो प्लेलिस्टपट्टि जानुभयो भने विभिन्न यो फोल्डरभित्र जिकेआगी लोकसेवा प्लस फोल्डरभित्र विभिन्न महत्त्वपूर्ण कुराहरू छ। त्यसरी यो नयाँ नयाँ जागिर सम्बन्धी सूचना जब भ्याकेन्सी फोल्डरभित्र हेर्न सक्नुहुन्छ। त्यसरी यो विभिन्न अन्य यो प्रहरी सेना एपिएफ तयारी बैङ्किङ तयारीका कुराहरू छ। त्यसरी सम्पूर्ण यो सरकारी जागिरको तलबहरू, शिक्षक सेवा आयोग तयारी, लेखन सिपका कुराहरू छ। यहाँ विभिन्न शाखा अधिकृत उपसचिवहरूको क्लासहरूको भिडियोहरू छ। त्यसरी लोकसेवाको मोडल क्वेसन एन्सरहरू छ, समसामयिक जानकारी, त्यसरी सामान्य ज्ञानका सूत्रहरू र गोर्खापत्र ज्ञान सागरहरू रहेको छ। यो प्लेलिस्टपट्टि जानुभयो भने तपाईँहरूले यो सबै हेर्न सक्नुहुन्छ र नयाँ नयाँ जागिरको लागि यो जब भ्याकेन्सी र सिलेबस फोल्डरभित्र जानु होला।